Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. एकैछिन है मेरो स्लाइड नै चेन्ज भयो स्लाइड बल्ल बल्ल शिफ्ट भइरहेछ ओके म स्क्रिनै सेयरिङ गर्छु यो भएन आज प्रब्लम आयो होल स्क्रिन सेयर गर्दा अलि बेटर होला कि आज ओके देखिराख्नु भएको छ मेरो स्लाइड छ सर If so, let's begin our discussion. जस्तो हामी आज चाहिँ रिमेनिङ पार्ट अफ डिस्कसनमै हामी जान्छौँ यसमा चाहिँ हामीले केही कम्पनी एक्टका प्रोभिजन्सहरू फरेन इम्प्लोइमेन्ट एक्टका प्रोभिजनहरूमा डिस्कसन गर्नेछौँ यिनै कुरामा डिस्कसन गरौँ आज हामी सो फर्स्ट अफ अल आइड लाइक टु टक अबाउट द फरेन इम्प्लोइमेन्ट एक्ट 2007 यसका पनि सर्टेन प्रोभिजन्सहरू छन् जस्तो वैदेशिक रोजगारसँग सम्बन्धित जस्तो विभिन्न नियमहरू बनेको छ जुन फरेन इम्प्लोइमेन्ट एक्ट 2007 को अन्डरमा चाहिँ सर्टेन प्रोभिजन्सहरू बनेको छ त्यही मेजर प्रोभिजन्सहरूको हाइलाइट चाहिँ आजको डिस्कसनमा हामी गर्नेछौँ सो डेफिनेसनमा चाहिँ परिभाषित गरिएको छ यसमा फरेन इम्प्लोइमेन्ट अथवा वैदेशिक रोजगार भन्नाले केलाई बुझिनेछ भनेर यसलाई डिफाइन गरेको छ अब त्यसो यसलाई चाहिँ के भनेको छ भने जस्तो फरेन इम्प्लोइमेन्ट भन्नाले चाहिँ इट मिन्स हुन्छ नि इम्प्लोइमेन्ट व्हिच अ वर्कर हैन गेट्स एब्रोड जुन विदेशमा गएर विदेशी भूमिमा काम गर्ने जति पनि कामदारहरू छ अथवा चाहिँ वर्कर्सहरू छन् त्यही जस्तो विदेशमा काम गर्ने प्रथालाई अथवा चाहिँ जस्तो काम गर्ने प्रणालीलाई नै फरेन इम्प्लोइमेन्ट भनिनेछ भनेको छ यो चाहिँ एक्टको डेफिनेसनै हो जस्तो वर्कर भन्नाले केलाई बुझिनेछ भनेको छ यसमा चाहिँ जस्तो कामदार भन्ने बित्तिकै जस्तो जो चाहिँ नेपाली नागरिक विदेशी भूमिमा गएर चाहिँ जस्तो रोजगार गरेको छ त्यस्ता खालका वर्करहरूलाई चाहिँ वर्कर भनिनेछ भनेको छ र फरेन इम्प्लोइमेन्ट बिजनेसको पनि डिफाइन गरेको छ यसले फरेन इम्प्लोइमेन्ट के अरे इम्प्लोइमेन्ट बिजनेस भन्नाले चाहिँ यसमा चाहिँ जस्तो नेपाली नागरिकहरूको लागि विदेशमा गएर काम गर्नको लागि एउटा ब्रिजिङको काम गर्ने एजेन्ट भनौँ अथवा चाहिँ संस्थाहरू छ त्यो संस्थाहरूलाई नै जसले चाहिँ वैदेशिक रोजगारीसँग सम्बन्धित क्रियाकलापहरू चाहिँ कन्डक्ट गर्छ त्यस्तो खालको अर्गनाइजेसन्सहरूलाई नै फरेन इम्प्लोइमेन्ट बिजनेस भनिन्छ अथवा त्यस्तो खालको एक्टिभिटीहरू कन्डक्ट गर्ने अर्गनाइजेसनलाई चाहिँ फरेन इम्प्लोइमेन्ट बिजनेस भनिनेछ भनेर सो डिफाइन गरेको छ अर्को डिपार्टमेन्टको कन्सेप्ट छ डिपार्टमेन्ट भन्नाले अथवा विभाग भन्नाले चाहिँ फरेन इम्प्लोइमेन्ट डिपार्टमेन्ट भनेर बुझिनेछ भनेर एक्टले डिफाइन गरेको छ
सो इम्प्लोयर इन्स्टिट्युसन्स भनेको छ एब्रोड बेसका इन्स्टिट्युसन्सहरू त्यो चाहिँ होइन त्यो चाहिँ जसले चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू दिइरहेको हुन्छन् यो भइहाल्यो। यसमा फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्डको पनि कुरा छ यसको चाहिँ जस्तो फरेन इम्प्लोइमेन्ट बिजनेससँग रिलेटेड बिजनेसेसहरूलाई चाहिँ रेगुलेट गर्नको लागि त्यो अब्जेक्टिभले चाहिँ यस्ता खालका जुन इम्प्लोइमेन्ट प्रमोसन बोर्डले चाहिँ रोल प्ले गर्छ। यी त भए जेनरल कुराहरू नै भए। जस्तो यसमा चाहिँ जस्तो फरेन इम्प्लोइमेन्टसँग रिलेटेड प्रोभिजन्सहरू चाहिँ के छन् त यसमा सामान्य यसका प्रावधानहरूमा हेरौँ हामी चाहिँ जस्तो स्पेसिफिकेसन अफ द कन्ट्रिज भनेको छ होइन जस्तो फर क्यारिङ अन द फरेन इम्प्लोइमेन्ट बिजनेस भनेको छ भनेको वैदेशिक रोजगारीसँग सम्बन्धित क्रियाकलापहरू गर्नको लागि चाहिँ जस्तो त्यो काम गर्नको लागि चाहिँ कुन कुन कन्ट्रीहरूमा पठाउने अथवा नपठाउने भन्ने कुरा चाहिँ डिसाइड हुनु पर्यो। त्यो रोल चाहिँ नर्मली गभर्मेन्ट अफ नेपालले चाहिँ गर्छ भन्छ। गभर्मेन्ट अफ नेपाल सेल स्पेसिफाई द कन्ट्रिज फर क्यारिङ अन द के त फरेन इम्प्लोइमेन्ट बिजनेस कुन कुन कन्ट्रीमा पठाउने कुन कुन कन्ट्रीमा नपठाउने। सो डिपेन्डिङ अपन दि लेटरल मल्टिल्याटरल एग्रिमेन्ट्स होइन जस्तो दुई पक्ष राष्ट्र बिचमा भएको एग्रिमेन्टको आधारमा अथवा चाहिँ बहुराष्ट्र बिचमा भएको सो गभर्मेन्ट अफ नेपालसँग भएको एग्रिमेन्टको आधारमा चाहिँ इम्प्लोइमेन्ट अथवा चाहिँ के अरे रोजगारीको लागि पठाउन सक्छ अथवा कन्ट्रीहरू चाहिँ सेलेक्सन गर्न सक्छ भन्ने प्रावधान चाहिँ यो चाहिँ गभर्मेन्ट अफ नेपालले रेस्पोन्सिबल लिएको छ। अब इन्स्टिट्युसन्सहरू सेलेक्सनमा पनि जस्तो गभर्मेन्ट अफ नेपालले चाहिँ के गर्न सक्छ फरेन जस्तो गभर्मेन्टको रिक्वेस्टमा अथवा चाहिँ यदि इन्स्टिट्युसन्सहरू सेलेक्सन गर्नु पर्यो भने गभर्मेन्ट डज मेक द सेलेक्सन अफ द इन्स्टिट्युसन्स होइन फरेन इम्प्लोइमेन्टसँग सम्बन्धित इन्स्टिट्युसन्सहरू चाहिँ छनौट गर्न सक्छ। अब यसमा चाहिँ अफकोर्स डिपार्टमेन्टसँग चाहिँ होइन जस्तो डिपार्टमेन्टले चाहिँ क्यासहरू ब्याङ्क ग्यारेन्टीहरू राख्ने कामहरू गर्छ सामान्य कुरा भइहाल्यो। अब जस्तो वर्कर्सहरूलाई चाहिँ विदेशमा पठाउने कामहरू पनि के त जस्तो पठाउनको लागि ट्रिटिजहरू भयो अथवा विभिन्न खालको जस्तो सम्झौताहरू हुनसक्छ। त्यो सम्झौताहरू चाहिँ फर्स्टमा चाहिँ नेपाल गभर्मेन्टको डिप्लोमेटिक रिलेसनको थ्रुबाट चाहिँ त्यो गरिन्छ भनेको सरकारले जस्तो कामदार पठाउनको लागि चाहिँ सुरक्षित महसुस गरेको ठाउँहरूमा गरेको एग्रिमेन्टको आधारमा चाहिँ जस्तो अरू इन्स्टिट्युसन्सहरूले अथवा नेपालभित्र रहेका त्यस्ता खालका मेन पावर एजेन्सीहरूले चाहिँ अथवा चाहिँ इन्स्टिट्युसन्सहरूले चाहिँ कामदारहरू पठाउन पाउँछ। तिनै कुरा चाहिँ छ। अनि अर्को चाहिँ सामान्यतया यो एक्टको हिसाबले चाहिँ 18 वर्ष मुनिका मान्छेहरू चाहिँ जस्तो कुनै पनि युवा युवतीहरू अथवा त्यसलाई चाहिँ हामी जस्तो माइनर भनेर डिफाइन गरेको छ तिनीहरूलाई चाहिँ विदेशमा काम गर्नको लागि पठाउने प्रावधानहरू चाहिँ छैन, प्रोहिबिसन गरेको छ, निषेधित गरेको छ। अब जेन्डर डिस्क्रिमिनेसनका कुरालाई पनि त्यसलाई पनि निषेधित गरिएको छ भनेको महिला हुनुको कारणले जान नपाउने अथवा पुरुष हुनुको कारणले चाहिँ बढी स्यालेरी पाउने, कम हुनुको के अरे फिमेल हुनुको रिजनले चाहिँ लेस स्यालेरी पाउने खालको कन्डिसन्सहरू हुनु हुँदैन भन्ने कुरा यो एक्टको प्रावधानहरूमा छ। अफकोर्स मेन पावर सेलेक्सनको कन्टेक्स्टमा चाहिँ डिपेन्डिङ अपन दि सिचुएसन अर नेचर अफ द जब होइन, सो जबको नेचरको एकर्डिङली पनि अभियसली अब इम्प्लोइहरू सेलेक्सन त भइहाल्छ। तैपनि यसमा चाहिँ डिस्क्रिमिनेसनको वेबाट चाहिँ कुनै पनि ट्रिटमेन्टहरू गर्न हुन्न भन्ने प्रावधानहरू चाहिँ यो एक्टले सुरक्षित गरेको छ। अर्को चाहिँ स्पेसल फेसिलिटी एन्ड रिजर्भेसनका कुराहरू छन्। जस्तो हामीले चाहिँ यो रिजर्भेसनको कुराहरू चाहिँ नेसनल कन्टेक्स्टमा मात्र होइन, जस्तो हामीले लोकसेवा अथवा विभिन्न जस्तो सरकारी निकायहरूमा कामदारहरू छनौट गर्ने बेला जस्तो महिलाहरूको कोटा विशेष होइन, जनजातिहरूको कोटा अथवा चाहिँ दलितहरूको कोटा अथवा आइसोलेटेड पिपलहरू के भन्छ त्यसलाई पिछडिएको वर्गहरू भनेर विभिन्न क्याटेगोरीहरूमा चाहिँ यस्तो समूहहरूमा चाहिँ यस्तो जस्तो त्यसमा चाहिँ कोटा सिस्टम्सहरू अथवा रिजर्भेसन सुविधाहरू हुन्छ। तर त्यो चाहिँ जस्तो देशभित्र कन्टेक्स्टमा भयो, तर इभन विदेशमा कामदारहरू पठाउने बेलामा पनि यस्तो महिलाहरूलाई चाहिँ त्यही कोटा सिस्टम अथवा रिजर्भेसन सिस्टम्सबाट नै अथवा महिलाहरू अथवा चाहिँ विभिन्न खालको जस्तो ग्रुप्सहरू छन् सरकारले जुन अहिले चाहिँ कोटा प्रणाली अथवा रिजर्भेसन सिस्टमबाट चाहिँ इम्प्लोइहरू हायर गर्ने अथवा जस्तो फुल कोटा मध्येमा कति पर्सेन्ट महिलालाई कति पर्सेन्ट चाहिँ अरू कम्युनिटीलाई भनेर जुन डिभाइड गरेको छ त्यही सिस्टमको एकर्डिङली चाहिँ वैदेशिक रोजगारीमा पनि त्यो प्रोभिजन अनुसार चाहिँ इम्प्लोइहरू छनौट गरेर पठाउनुपर्छ भन्ने प्रावधानहरू छ। त्यही कोटालाई एज इट इज मान्नुपर्छ भन्ने यो एउटा एक्टको प्रोभिजन हो। अब लाइसेन्ससँग रिलेटेड प्रोभिजनका कुराहरू छन्। अब यसमा चाहिँ अभियसली होइन लाइसेन्स विदाउट लाइसेन्स बिजनेसहरू रन गर्न पाउँदैन भन्ने कुरा नै हो। त्यसको लागि चाहिँ नर्मल्ली
यसले चाहिँ डिपार्टमेन्टलाई चाहिँ अप्लाई गर्नुपर्छ भनेको छ। मसँग भएको डेटाको हिसाबले चाहिँ 30 लाख अथवा चाहिँ जस्तो यसमा चाहिँ जस्तो लाइसेन्सको लागि चाहिँ जस्तो यसमा चाहिँ 30 लाख अथवा चाहिँ 7 लाख क्यास विथ ब्याङ्क ग्यारेन्टी भनेर चाहिँ त्यसरी पनि के त अब क्यास अथवा चाहिँ ब्याङ्क ग्यारेन्टीहरू राखेर लाइसेन्सहरू प्रोभाइड गर्ने अथवा चाहिँ लिने प्रक्रियामा जान सकिन्छ इन्स्टिट्युसन्सहरू। त्यो पनि रिन्यू गर्नु पर्यो होइन, एभ्री इयर चाहिँ रिन्यू गर्नुपर्छ। अब इजाजत पत्र रद्द गर्ने कन्डिसन्सहरू पनि हुनसक्छ, जसरी हामीले प्याटेन्ट राइटका कुराहरू अथवा चाहिँ होइन ट्रेडमार्कका कुराहरूमा रिन्यूका कन्सेप्टहरू गरेका थियो, त्यो चाहिँ लङ टाइमको लागि थियो। कमिङ टु दिस होइन द एक्ट, यो एक्टको हिसाबले चाहिँ यसमा चाहिँ रिन्यू गरेन भने कुनै पनि फल्स डकुमेन्टहरू सबमिट गर्यो भने त्यस्तो कन्डिसन्समा चाहिँ लाइसेन्सहरू इजाजत पत्र चाहिँ खारिज हुन सक्ने प्रावधानहरू चाहिँ छ। यसमा चाहिँ एप्रुभलको कुराहरू छ अथवा वर्कर्सहरू कसरी सेलेक्सन गर्ने होइन, अथवा वर्कर्सहरू पठाउनुभन्दा अगाडि चाहिँ होइन जस्तो डिपार्टमेन्टबाट चाहिँ एप्रुभल लिनुपर्छ कि पर्दैन भन्ने कुरा छ। सामान्यतया चाहिँ यसमा चाहिँ प्रायर एप्रुभलहरू चाहिँ लिनुपर्ने हुन्छ। जस्तो त्यसमा सर्टेन डिटेल्सहरू डिपार्टमेन्टले माग्न सक्छ, जस्तो इम्प्लोयरको होइन नामहरू भयो, एड्रेसहरू भयो, फरेन इम्प्लोइमेन्टको टाइप्सहरू भयो, अब कतिजना वर्कर्सहरू मागेको छ त्यो हाम्रो भोलि कामदारहरूले पाउने सुविधाहरू, फाइनेन्सियल स्यालेरीको हिसाबले चाहिँ फेसिलिटिजहरू के छ, लिभको फेसिलिटीहरू के छ। अब त्यसमा चाहिँ डिमान्ड लेटरको ओरिजिनल कपीहरू भयो, यी सबै कुराहरू चाहिँ के गर्छन्, अथवा त्यो कन्ट्र्याक्टहरू हुन भएको हुनसक्छ, त्यो कन्ट्र्याक्टहरू सबै सबमिट गरेर चाहिँ एप्रुभल लिनुपर्छ। र त्यसको लागि चाहिँ हामीले जस्तो लोकल लेभलमा सो हाम्रो भनेको नेटिभ अथवा डोमेस्टिक कन्ट्रीभित्र गभर्मेन्टले विभिन्न सरकारी निकायहरूमा इम्प्लोइजहरू हायर गर्ने बेलामा जुन प्रोसेसबाट चाहिँ जस्तो एडभर्टाइजमेन्ट गर्छ, इन द सेम वे फरेन इम्प्लोइमेन्टको लागि पनि पब्लिकेसन जस्तो भ्याकेन्सीहरू चाहिँ के त एडभर्टाइजमेन्टहरू चाहिँ निकाल्नुपर्छ। त्यो पनि नेपाली भाषामै निकाल्नुपर्छ। नेसनल दिल्ली अथवा न्युज पेपर हुनसक्छ, कुनै पनि ब्रोडकास्टिङ मिडिया हुनसक्छ। त्यसमा चाहिँ कम्तीमा 7 डेजको अथवा 7 दिनको समय अवधि राखेर कुनै पनि कामदार चाहियो भने 7 दिनभित्र अप्लाई गर्नु होला भन्ने खालको प्रावधान राखेर मिनिमम त्यति डेज चाहिँ राख्नु पर्यो। त्यसरी चाहिँ एडभर्टाइजमेन्ट गर्नुपर्छ र त्यो एडभर्टाइजमेन्टलाई चाहिँ उनीहरूको नोटिस बोर्डमा पनि टाँस्नुपर्छ जसले पब्लिस गरेको छ यसलाई, र त्यसकै कपी चाहिँ फेरि सो डिपार्टमेन्टलाई पनि त्यही दिनमा चाहिँ बुझाउनुपर्छ रिपोर्टको रूपमा चाहिँ त्यो कामहरू गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ त्यस पछाडि जसरी वर्कर्सहरू हाम्रो अघि भन्यो रिजर्भेसनको सिस्टम्सको आधारमा, ओपन कम्पिटिसनको आधारमा जुन वेबाट सेलेक्सन गरेको छ, त्यसपछि सेलेक्सन गरेको सेलेक्टेड इम्प्लोइजहरूको चाहिँ फेरि लिस्टहरू प्रिपेयर गर्नुपर्छ। त्यही सेलेक्टेड लिस्टहरूलाई चाहिँ पब्लिस गर्नु पर्यो र त्यही लिस्टलाई फेरि त्यो लिस्ट फेरि डिपार्टमेन्टलाई पनि बुझाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ यसमा एप्रुभल रिक्वायर्ड टु टेक द पासपोर्ट टु द एब्रोड भनेको छ होइन। लाइसेन्सीले चाहिँ यदि पासपोर्ट अफ भन्छ इफ अ लाइसेन्सी हेज टु टेक द पासपोर्ट अफ दोज पर्सन होइन हु हेभ बिन सेलेक्टेड फर द फरेन इम्प्लोइमेन्ट आउटसाइड नेपाल फर भिसा, एप्रुभल लिनुपर्छ। त्यस्तो अवस्थामा एप्रुभल अफ द डिपार्टमेन्ट हेज टु बी अब्टेन भन्ने हो यसमा मिनिमम कुरा चाहिँ। अर्को लेबर पर्मिसन स्टिकरहरू लिनुपर्छ भन्ने कुरा, त्यसको लागि चाहिँ अब अफकोर्स सो डिपार्टमेन्टले चाहिँ जस्तो ट्रेनिङहरू दिएको होइन, जसमा ओरिएन्टेसनहरू दिएको सर्टिफिकेटहरू, हेल्थ सर्टिफिकेटहरू, इन्सुरेन्स सर्टिफिकेट लगायतका अथवा कन्ट्र्याक्टहरू जुन लाइसेन्सी र काइन्ड अफ वर्करको बिचमा गरेको कन्ट्र्याक्टहरू, यी सबै डिटेल्सहरू दिएर चाहिँ लेबर पर्मिसन स्टिकरको लागि चाहिँ अप्लाई गर्न सक्छ। अब पर्सनल बेसिसमा जान पाउँछ कि पाउँदैन भन्ने एउटा प्रावधान छ। अफकोर्स सामान्यतया चाहिँ पर्सनल बेसिसमा भनौँ न कुनै पनि व्यक्तिको इच्छा अनुसार पनि विदेशमा रोजगारीको लागि जान पाउने अधिकार चाहिँ छ। सो अब तिनीहरूले पनि के गर्नुपर्छ, इफ एनी पर्सन इन्टेन्स टु गो एब्रोड होइन स्याल मेक एन एप्लिकेसन टु द डिपार्टमेन्ट फर द एप्रुभल, तर डिपार्टमेन्टबाट चाहिँ अनुमोदनको लागि चाहिँ निवेदन दिने काम चाहिँ भयो। अब जस्तो कन्ट्री अफ इम्प्लोइमेन्ट, कुन कन्ट्रीमा जाँदैछ, उसको जबको नेचर के छ। अब यसमा चाहिँ एप्रुभलहरू जस्तो इम्प्लोयर इन्स्टिट्युसन्सले भनौँ न जुन रोजगारदातालाई दिएको चिठी हुनसक्छ, त्यो चिठीहरू बुझाउनुपर्छ। अब कुनै एग्रिमेन्टहरू छन् भने त्यो इम्प्लोइ र इम्प्लोयर इन्स्टिट्युसनको बिचमा भएको कुनै सम्झौताहरू अथवा ट्रेनिङहरू, हेल्थ सर्टिफिकेटहरू, यी सबै कुरा चाहिँ बुझाएर फेरि पर्सनली पनि एप्लाई गर्नुपर्छ। अब यसमा चाहिँ लाइसेन्सीहरू छन् जसमा संस्था नै खोलेर बसेका जस्तो संस्थाहरू, यस्तो खालको फरेन इम्प्लोइमेन्टसँग काम गरिरहेका डिपार्टमेन्टहरू अथवा संस्थाहरूले चाहिँ
कुनै पनि इम्प्लोइले पर्सनल बेसिसमा चाहिँ पठाउन पाइँदैन फेरि। यो चाहिँ अब सेल्फ इफोर्ट अफ आफ्नै इफोर्टले व्यक्तिगत प्रयासले नै जाने कुरा चाहिँ एउटा कुरा अब विदेशमा त्यो पनि डिपार्टमेन्टको एप्रुभल लिएर। अदरवाइज के त संस्थागत रूपमा पठाइराख्ने बेला त्यो व्यक्तिगत बेसिसमा पर्सनल बेसिसमा चाहिँ पठाउन मिल्दैन। अब नेटिभ एयरपोर्ट युज गर्नुपर्छ भन्ने प्रावधान छ। अब जस्तो स्वदेश जस्तो हाम्रो यस्ता केसेसहरू धेरै भइरहेको हुन्छन्, यस्तो इन्डियाबाट अथवा अरू कन्ट्रीबाट चाहिँ फ्लाइटहरू चाहिँ लिएर हुन्छन्। तर सामान्यतया चाहिँ के त भन्दाखेरि म्यान्डेटरीली चाहिँ विदेशमा जानको लागि रोजगारीको लागि जाने जति पनि वर्कर्सहरू छ तिनीहरूले चाहिँ आफ्नै स्वदेशी एयरपोर्टहरू प्रयोग गर्नुपर्छ। यदि कुनै कारणवश अब त्यो जस्तो अरूको कन्ट्रीबाट नै टेकअप गर्नुपर्ने अवस्थाहरू आयो भने त्यस्तो अवस्थामा चाहिँ डिपार्टमेन्टबाट चाहिँ फेरि अनुमति लिएर मात्र लानुपर्ने अवस्था रहन सक्छ। मिनिमम स्यालेरी फिक्सेसनका कुराहरू छ होइन, त्यसलाई स्पेसिफाई गर्ने काम चाहिँ नेपाल गभर्मेन्टले नै गर्छ। त्यसमा चाहिँ कामदारले कम्तीमा चाहिँ कति स्यालेरी पाउने त भन्ने प्रावधानहरू चाहिँ नेपाल गभर्मेन्टले गर्छ। यसमा चाहिँ इन्सुरेन्सका कुराहरू छ अफकोर्स। यसमा चाहिँ उसको काम गर्ने जुन ड्युरेसन हुनसक्छ त्यो पिरियडहरूको लागि चाहिँ एटलिस्ट पनि के त 5 लाखसम्मको बिमाको प्रावधानहरू चाहिँ यहाँनिर छ। अब यसमा चाहिँ फरेन वेलफेयर फन्डहरू इस्टाब्लिस गर्ने कामहरू गरिन्छ, त्यसमा सोसल सेक्युरिटी अथवा वेलफेयरहरूको लागि त्यो कामहरू पनि छ यसमा। तर सामान्यतया इन्सुरेन्सको कुरा गर्ने बेलामा चाहिँ जस्तो जुन अवधिको लागि कन्ट्र्याक्ट गरेर इम्प्लोयर लगेको छ त्यो अवधिको लागि चाहिँ कभर हुने गरेर त्यस्तो खालको 5 लाखसम्मको इन्सुरेन्सको प्रावधानहरू चाहिँ यहाँ राखिएको छ। यो भयो हाम्रो के फरेन इम्प्लोइमेन्टसँग रिलेटेड सर्टेन प्रोभिजनका कुराहरू। अर्को छ अब लेबर एक्ट 2017 मा थोरै डिस्कसन गर्छौँ हामी। जुन चाहिँ लेबर एक्ट 1992 थियो त्यसलाई चाहिँ सब्स्टिट्युट गरेको छ यो 2017 अथवा 2074 विक्रमसम्म 2074 मा बनेको अमेन्डमेन्टले गर्दाखेरि यसका पनि सर्टेन प्रोभिजनहरुमा हेरौँ। यसमा चाहिँ प्रोभिजन अफ लेबर एक्ट 2017 मा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि नो वर्क नो पे का कन्सेप्टहरु यहाँनिर छ। अब यो चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टसँग पनि मिलेको छ भनेको ठ्याक्क। अब किन सामान्यतया इन्डस्ट्रियल इन्टरप्राइज एक्ट चाहिँ जस्तो इन्डस्ट्रीहरुको फेभरमा डेभलप भएको हुन्छ। अब जस्तो लेबर एक्ट चाहिँ नर्मल लेबरको फेभरमा चाहिँ मोस्टली जस्तो लेबरका इस्युजहरुलाई कन्सिडर गरेर बनेको हुन्छ। सो द्याट्स वाइ अब यसमा कतिपय कन्ट्राडिक्सन त अझै पनि छ। जस्तो यहाँले सेकेन्ड पोइन्टमा हेर्नुहुन्छ भने एलोज स्ट्राइक भनेको छ। भनेको अब कम्पनी के अरे लेबर एक्ट 2017 ले के भन्यो भने कुनै पनि इम्प्लोइजहरुको यदि काइन्ड अफ द डिमान्डहरु काइन्ड अफ द जस्तो जेन्युन डिमान्डहरु अथवा चाहिँ फुलफिल भएन अथवा कुनै कुराहरु अथवा ग्रिभेन्सेसहरु ह्यान्डल भएन अथवा कुनै पनि रिजन हुन सक्छ, त्यो जेन्युन रिजनहरु हुन सक्छ। त्यो जेन्युन रिजनहरु के अरे जेन्युन कुराहरु चाहिँ यदि फुलफिल नहुने अवस्था भयो भने चाहिँ उले पिसफुल स्ट्राइक गरेर अर्गनाइज गर्न सक्छ भन्ने प्रोभिजन छ। पिसफुल भन्ने बित्तिकै त्यो चाहिँ हिंसात्मक हुनु भएन हैन, त्यो डिस्ट्रोय गर्ने खालको हुनु भएन। तर पिसफुल जस्तो मान्छेले चाहिँ हैन काम नगर्ने अथवा चाहिँ त्यो डिमान्डहरु गर्न सक्छ। तर त्यही कुरा चाहिँ इन्डस्ट्रियल एन्टरप्राइज एक्टले चाहिँ अलाउड गरेको छैन। त्यो चाहिँ टोटली प्रोहिबिसन गरेको छ, निषेधित नै गरेको छ। स्ट्राइक नै गर्न पाउँदैन भनेको छ। स्ट्राइक के अरे कन्ट्राडिक्सन चाहिँ यहाँनिर छ। यतातिर गर्न पाउँछ भन्ने कुरा हो, उतातिर पाउँदैन भन्ने कुरा हो। र तर एउटा सिमिलरिटी चाहिँ नो वर्क नो पे का कुराहरु छ हैन। काम गर्छ स्यालेरी पाउने हो, गर्दैन नपाउने कुरा चाहिँ छ। अर्को पेमेन्ट ड्युरिङ स्ट्राइक भनेको छ। यो पनि बडो इन्ट्रेस्टिङ छ। अब सुन्दाखेरि अचम्मै लाग्ने कुरा जस्तो देखिन्छ। अब जस्तो सामान्यतया यसले कुन अवधारणले यो चाहिँ स्ट्राइकको टाइममा पनि जो अनसनमा के अरे जो चाहिँ आन्दोलनमा बसिरहेछ तिनीहरूले पनि जस्तो पेमेन्ट पाउनुपर्छ, स्यालेरी पाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ परिकल्पना गरेको छ। भनेको अर्थ के त भन्दाखेरि कोही पनि इम्प्लोइज अथवा ग्रुप अफ इम्प्लोइज चाहिँ कुनै पनि जस्तो शान्तिपूर्ण आन्दोलन गरे अथवा चाहिँ अर्गनाइजेसनमा के सर्टेन डिमान्ड्सहरु राखेर चाहिँ आन्दोलन गरिरहेछन् भने कम्तीमा उसको 50% स्यालेरी अथवा चाहिँ आधा दिनको स्यालेरी चाहिँ स्ट्राइकको डेमा दिनुपर्छ भन्ने एउटा कन्सेप्ट हो यसमा चाहिँ। किन उसले आफ्नो अधिकारको लागि चाहिँ उसले स्ट्राइक गरेको, त्यसो भएको हुनाले चाहिँ त्यो स्ट्राइकको टाइममा अथवा आन्दोलनहरु हुन सक्छ, डेमोन्स्ट्रेसनहरु हुन सक्छ, जस्तो विरोधहरु हुन सक्छ, इम्प्लोइजले गरेको विरोधहरु संस्थाप्रति। त्यो टाइममा पनि त्यस्तो बेलामा काम छोडेको अवस्था छन् भने उसले चाहिँ कम्तीमा
आधा दिनको स्यालेरी बराबर चाहिँ दिनुपर्छ अथवा जस्तो कति दिन स्ट्राइक बस्छ त त्यो प्रावधानहरू छ भनेको त्यसरी स्यालेरीहरू पेमेन्टहरू चाहिँ दिनुपर्छ आदि भए पनि भन्ने कन्सेप्ट चाहिँ लेबर एक्ट 2017 मा छ। अर्को फर्मेसन अफ काइन्ड अफ दि ट्राइब्युनल भनेको छ न्यायाधिकरणका कुराहरू गरेको छ। यसमा चाहिँ जस्तो कुनै पनि यो चाहिँ के भने कुनै पनि यस्तो डिबेटहरू अथवा चाहिँ कुनै पनि कन्फ्लिक्टहरू चाहिँ त्यहाँ चाहिँ सल्भ भएन भने सो त्यो चाहिँ गभर्मेन्टको इनिसिएसनमा त्यसलाई चाहिँ न्यायाधिकरण गर्ने भन्ने चाहिँ प्रावधानहरू छ भनेको त्यस्तो खालको प्रब्लम्सहरूलाई सल्भ गर्ने फर्दर मेकानिजमको रूपमा यसलाई चाहिँ बुझौँ। र इम्प्लोइजहरूलाई चाहिँ नर्मली 3-4 क्याटेगोरिजहरूमा हायर गर्न सक्छ लेबर एक्ट 2017 को एकाडेमी इभन 1992 मा पनि थियो यो प्रोभिजनहरू चाहिँ। जस्तो यसमा चाहिँ जस्तो रेगुलर इम्प्लोइमेन्ट भनेर अथवा टास्क बेस्ड इम्प्लोइमेन्ट भनेर यो पछि हामी डिस्कसन गर्छौँ। यस लास्टमा राख्दैछु मैले कजुअल वर्कर भनेर टाइम बाउन्ड वर्कर्स भनेर चाहिँ सर्टेन होइन जस्तो अथवा हुन्छ नि सर्ट टर्म वर्कर्स अथवा चाहिँ पार्ट टाइम वर्कर्स भनेर यसरी डिफ्रेन्ट क्याटेगोरिजहरूमा चाहिँ यसलाई चाहिँ इम्प्लोइहरू चाहिँ हायर गर्न सक्छ। कोही हुनसक्छ स्पेसिफिक टास्क मात्र निश्चित काम गर्नको लागि मात्र हायर पनि गर्न सक्ने भयो, फुल टाइमरको रूपमा पनि हायर गर्न सक्ने भयो। कोही चाहिँ अब हुन्छ नि हप्तामा 2-4 दिन काम गर्ने फाटाफुटा गरेर 6-7 दिनभन्दा कम काम गर्ने प्याटर्नको टाइपको पनि हुनसक्छ वर्कर्सहरू, त्यस्तो टाइप क्याटेगोरीमा पनि हायर गर्न पाउँछ। यो प्रोभिजनहरू छ। अर्को पर्फर्मेन्स इभ्यालुएसनका कुराहरू छन्, बडो यो पनि एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू हो यसमा चाहिँ। जस्तो पर्फर्मेन्स इभ्यालुएसन सिम्पली पर्फर्मेन्स इभ्यालुएसन मात्र नभइकन लेबर एक्टले चाहिँ कहाँनिर जोडेको छ भने जस्तो पर्फर्मेन्स इभ्यालुएसनलाई चाहिँ जस्तो कुनै पनि इम्प्लोइलाई यदि हटाउनु पर्यो भने पनि त्यो चाहिँ आधार चाहिँ उनीहरूले पर्फर्मेन्स इभ्यालुएसनलाई पनि गर्न सक्छ। जस्तो उसले सिंगल टाइममा एकचोटि गरेको पर्फर्मेन्स इभ्यालुएसनलाई उसको कार्य सम्पादनलाई हेरेर त हटाउन पाइँदैन, तर उसको चाहिँ लगभग पर्फर्मेन्स इभ्यालुएसन चाहिँ 3 भन्दा बढी टाइमहरू भनौँ 3 चोटि भन्दा बढी उसको पर्फर्मेन्स इभ्यालुएसन गर्दाखेरि पनि त्यो उसको त्यो अप्राइजलबाट भनौँ न चाहिँ अब भनौँ न उसको स्ट्यान्डर्ड मिट भएन भने त्यस्तो कन्डिसनमा चाहिँ सामान्यतया 3 चोटि भन्दा बढी चाहिँ उसको पर्फर्मेन्स स्ट्यान्डर्ड चाहिँ मिट गरेन उसको पर्फर्मेन्सले भने त्यस्तो अवस्थामा चाहिँ हायर गर्न सक्ने प्रावधानहरू छ। यद्यपि यो जटिल प्रक्रिया हो, यो भित्र धेरै कुराहरू छन्। अर्को फायरिङका कुराहरू छ फेरि। जस्तो फायरिङ पनि के हो त, कुनै पनि इम्प्लोइले चाहिँ त्यत्तिकै के गर्न पाउँदैन चाहिँ फायर गर्न पाउँदैन, त्यो भ्यालिड रिजनहरू चाहियो। त्यसको लागि चाहिँ उसले क्ल्यारिफिकेसन लेटर माग्नु पर्ला, हरेक कुराहरू छन् यसमा चाहिँ। भनेको लफुल अब्लिगेसनहरू कानुनी एउटा चाहिँ जुन स्टेप्सहरू चाहिँ उसले फुलफिल गर्नुपर्छ त्यही भनेको छ। नो डिस्क्रिसनरी टर्मिनेसन भनेको छ, सो निर्णयगत के त निर्णय गरेर चाहिँ कुनै पनि इम्प्लोइले त्यत्तिकै हटाउनु चाहिँ पाउँदैन। लेबर एक्ट चाहिँ नेपाल कन्टेक्समा स्ट्रङ छ। को कसले चाहिँ कसरी क्लेम गर्छ भन्ने कुरा मात्रै हो। को चाहिँ यसको लागि कोर्टमा जान्छ अथवा जाँदैन, क्लेम गर्छ गर्दैन भन्ने कुरा हो। अदरवाइज लेबर एक्ट चाहिँ एकदम स्ट्रङ छ। अर्को प्रोबेसन पिरियडमा पनि सर्टेन चेन्जेसहरू गरेको छ अहिले 2017 मा आएर चाहिँ। पहिला 1 वर्ष चाहिँ परिक्षणकाल भनेर बस्नु पर्थ्यो प्रोबेसन पिरियड होइन, अनि अहिले चाहिँ त्यो 6 महिनामा 6 मन्थमा चाहिँ कन्ट्र्याक्सन गरेको छ जस्तो प्रोबेसन पिरियडको केसमा चाहिँ। Of course, talking about the working hours, of course, we have to work for more than 8 hours in a day. That means that becomes the 48 hours in a week. कम्तीमा पनि 48 घण्टा काम गर्नुपर्छ। अब ओभर टाइम अप टु 24 आवर्स भनेर भनेको छ। यस त्यो ओभर टाइमको फेसिलिटी भइहाल्यो। त्यसमा चाहिँ जसले दोज वर वर्किङ होइन एक्स्ट्रा आवर अथवा त्यसमा चाहिँ 8 आवर्स भन्दा बढी काम गर्छन् भने त्यसलाई चाहिँ पेमेन्ट गर्नुपर्छ भन्ने प्रावधान छ। तर नेपालका मोस्ट अफ द प्राइभेट अर्गनाइजेसन्सहरूमा चाहिँ यस्तो खालको प्रोभिजन्सहरू छैन, सिस्टमहरू छैन। त्यहाँ 14 घण्टा 20 घण्टा 24 घण्टा गरे पनि सर्टेन काइन्ड अफ के त त्यही स्यालेरीमा नै काम गर्नुपर्ने रियालिटीहरू पनि छन्। अर्को लास्टमा छ हेड काउन्ट थ्रेसहोल्ड भनेको छ। हेड काउन्ट थ्रेसहोल्ड मिन्स यो चाहिँ के हो भने जस्तो यो पनि बडो इन्ट्रेस्टिङ छ। जस्तो पहिला चाहिँ कस्तो प्रावधानहरू थियो भने यो लेबर एक्ट चाहिँ लागू हुनको लागि अर्गनाइजेसनमा अप्लाई गर्नको लागि चाहिँ कम्तीमा 10 जना इम्प्लोइजहरू भएको अर्गनाइजेसनहरू हुनु पर्थ्यो होइन। त्योभन्दा कम भयो भने चाहिँ लेबर एक्ट चाहिँ लागू हुँदैन थियो। अनि जस्तो अहिले चाहिँ के गरेको छ भने त्यो प्रावधानलाई यसले चेन्ज गरेर चाहिँ जस्तो
जस्तो हेड काउन्ट थ्रेसहोल्ड भन्ने बित्तिकै यसमा चाहिँ कुनै पनि अर्गनाइजेसनमा एकैजना मात्र कर्मचारी छन् भने यो लेबर एक्ट चाहिँ अब चाहिँ लागू हुन्छ। सो त्यो भएको हुनाले कतिपय चाहिँ अब चलाखी गरेर 10 जनाको ठाउँमा 9 जना कामदारहरू राखेर पनि कामदार काम गराएको पनि देखेका छौँ हामीले विगतमा चाहिँ। त्यो चाहिँ लेबर एक्टबाट चाहिँ मुक्त हुनको लागि, किनभने त्यो 9 जना हुने बित्तिकै चाहिँ लेबर एक्टको लागू हुँदैन थियो, कम्तीमा 10 जना हुनु पर्थ्यो। तर अहिलेको कन्टेक्स्टमा चाहिँ त्यहाँ चाहिँ नो म्याटर विथ द के अरे नम्बर अफ द इम्प्लोइज यति नै हुनुपर्छ भन्ने छैन। तर लेबर एक्ट चाहिँ यो इच एन्ड एभ्री कर्नरमा लागू हुन्छ, प्रत्येक अर्गनाइजेसनमा काम गरिरहेका कामदारहरूको केसमा यो चाहिँ लागू हुन्छ। यो चाहिँ भयो होइन, जस्तो मेजर कुराहरू। तर मैले एडिसनल कुरा पनि राखिदिएको छु यसमा। पब्लिक होलिडेका कुराहरू भयो होइन, होम लिभका कुराहरू भयो, सिक लिभका कुराहरू मैले स्लाइडमा राखिदिएको छु। यद्यपि यसलाई जस्तो टेक्स्टमा भएको कन्टेन्टभन्दा चाहिँ बढी नै हो, तैपनि मैले चाहिँ यसलाई राखिदिएको छु। जस्तो यहाँ चाहिँ म्याटर्निटी लिभका कुराहरू भयो, अनि त्यसमा चाहिँ जस्तो महिलाहरूले पाउने सुविधाहरू भयो, सुत्केरी हुँदाखेरि प्याटर्निटी लिभका कुराहरू भयो, पुरुषहरूले पाउने सुविधाहरू छ। माउरिङ लिभहरू भनेको छ होइन, क्रिया विधाहरू भनेर, त्यो विधाहरू चाहिँ सामान्य रूपमा दिएको छ। अर्को चाहिँ प्रोभिडेन्ट फन्डका फेसिलिटीहरू छ। अब यसलाई डिटेलमा नजाउँ, जस्तो ग्रेच्युटी छ, उपदानका कुराहरू छन्, त्यो फेसिलिटिजहरू चाहिँ छ होइन। विभिन्न संस्थानहरूमा पनि त्यो छ। फेस्टिभल एक्सपेन्सेस भनेर चाहिँ जस्तो 1 मन्थको स्यालेरीहरू छ, एक्स्ट्रा स्यालेरी भनौँ न, जस्तो 13 महिनाको स्यालेरी पाउने भयो। एक्सिडेन्ट इन्सुरेन्सहरू भयो, त्यसको कभर हुने कुराहरू भइहाल्यो। अब यसमा चाहिँ अब कुनै चाहिँ डिसेबिलिटी भयो होइन, काम गर्न असक्त भयो भने त्यसको लागि पनि कम्पेन्सेसनहरू दिने प्रावधानहरू छ। त्यो चाहिँ इन्सुरेन्स एमाउन्टबाट चाहिँ दिन सकिन्छ भनेर चाहिँ यसमा चाहिँ। अब त्यो पनि कोही घाइते भयो काम गर्दा भने त्यो पनि इन्सुरेन्स एमाउन्टबाट चाहिँ त्यसलाई चाहिँ फुलफिल गर्न सकिन्छ। अर्को चाहिँ के छ भन्दा मेडिकल इन्सुरेन्सका कुराहरू छन्। अब त्यसमा अब कम्तीमा 1 लाख बराबरको भनेको छ। प्रिमियम चाहिँ अब इम्प्लोइले चाहिँ कामदारले आधी चाहिँ संस्थाले अथवा इम्प्लोयरले दिन्छ भन्ने प्रावधानहरू छ यसमा चाहिँ। जस्तो पनिसमेन्टको पनि एउटा प्रावधानहरू छ। डिसिप्लिनरी एक्सन्सहरूमा चाहिँ के गर्न पाइन्छ भन्ने कुराहरू, जस्तो कोही एब्सेन्ट भयो विदाउट पर्मिसन, अब कसैले चाहिँ पर्मिसन बिना चाहिँ वर्क प्लेसहरू छोडिदिने होइन, लेट एराइभल हुने फ्रिक्वेन्टली, कुनै पनि अर्डरहरू चाहिँ उसले चाहिँ फलो नगर्ने भयो भने त्यस्तो अवस्थामा उसले चाहिँ वार्निङहरू दिन सक्छ। त्यो प्रोसेसहरूको आधारमा चाहिँ अगाडि बढ्दै जान सक्छ। यदि कसैले चाहिँ जस्तो सम्पत्तिहरू, जस्तो अर्गनाइजेसनको प्रपर्टीहरू चाहिँ मिसयुज गर्ने अवस्थाहरू हुनसक्छ, भेहिकलहरू लगेर ड्यामेज गरिदिने, मिसयुज गरिदिने, अथवा कसैले चाहिँ चोरी गरिदिने, त्यस्तो कामहरू पनि गर्न सक्छ। त्यस्तो भयो भने चाहिँ त्यस्तो अवस्थामा प्रमोसनहरू रोक्न सक्ने त्यस्तो खालको प्रावधानहरू चाहिँ छ। अब 1 डेको स्यालेरी डिडक्सन गर्ने पनि प्रोभिजनहरू छ। जस्तो यदि चाहिँ अब पनिसमेन्ट गरेको नोटिसहरू एक्सेप्ट गरेनन् भने, कुनै इलिगल स्ट्राइकहरूमा होइन चाहिँ यदि भनौँ इलिगल तरिकाले चाहिँ स्ट्राइकहरूमा जस्तो पार्टिसिपेट भयो भने त्यस्तो अवस्थामा चाहिँ 1 डे स्यालेरी डिडक्सनको कन्सेप्टहरू छ। अब त्यसमा चाहिँ सामूहिक रूपमा चाहिँ हुन्छ काममा चाहिँ ढिला गरिदिने, जस्तो त्यस्ता खालका प्रक्रियाहरू प्रब्लम्सहरू भयो भने त्यस्तो अवस्थामा पनि एज अ पनिसमेन्टको रूपमा चाहिँ काम गर्न सक्छ, स्यालेरी डिडक्सन गर्न सक्छ। सस्पेन्सनको कुराहरू छ यसमा। सस्पेन्सनलाई चाहिँ जस्तो 3 महिनासम्मको सस्पेन्सनको कुरालाई चाहिँ पनिसमेन्टको रूपमा चाहिँ यसले खासै हेरेको छैन। त्यो चाहिँ जस्तो कुनै पनि मान्छे चाहिँ जस्तो को चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ उसलाई 3 महिनासम्म चाहिँ सस्पेन्सनमा राख्ने ऊ चाहिँ छ, प्रावधानहरू चाहिँ छ। यदि ऊ होइन जस्तो निर्दोष ठहर्यो भने ही अर सी विल कम ब्याक टु द वर्क, त्यस्तो खालको कुरा हुन्छन्। यदि उसले चाहिँ दोषी ठहर्यो भने हुनसक्छ कानुनी प्रावधान छ, उसले चाहिँ वहन गर्नुपर्ने पनिसमेन्टहरू वहन गर्नुपर्ने हुनसक्छ। अब त्यसमा चाहिँ सर्भिसेसहरूबाट डिसमिसल हुने कन्डिसन्सहरू चाहिँ अब कस्तो कस्तो अवस्थामा हुनसक्छ भन्दाखेरि यदि प्रोभाइडरहरूलाई चाहिँ भौतिक रूपमा क्षति पुर्यायो होइन, जस्तो त्यसमा चाहिँ आक्रमण गर्यो, त्यस्तो अवस्थामा चाहिँ के हुनसक्छ, उसलाई डिसमिसल अथवा भनौँ न डिसमिस गर्न सक्छ सर्भिसबाट नै। अब त्यस्तै गरेर चाहिँ अब सम्पत्तिहरू चोरी डकैती मिसयुजहरू गर्यो भने त्यस्तो अवस्थामा पनि हुनसक्छ भने यो चाहिँ अलिकति एक्सट्रिम लेभलको कुनै पनि एक्टिभिटी गर्यो भने त्यस्तो अवस्थामा चाहिँ हुनसक्छ, बर्खास्त हुन सक्ने प्रावधानहरू चाहिँ छ। फल्स डकुमेन्टहरू सबमिट गर्यो भने होइन, त्यस्तो काम गर्ने एरियातिर चाहिँ अल्कोहलिक जस्तो प्रडक्ट्सहरू ड्रिङ्क कन्ज्युम गर्यो भने त्यस्तो अवस्थामा पनि उसलाई कारबाही गर्न सक्छ। यसमा चाहिँ जस्तो
जस्तो 3 वर्षभित्र पनि लगभग उसले 2-3 चोटि भन्दा बढी चाहिँ जस्तो मिसकन्डक्टहरू गर्यो भने त्यस्तो अवस्थामा पनि उसलाई चाहिँ डिसमिस गर्न सक्छ। अब इम्प्लोइमेन्टको जस्तो टर्मिनेसन भनेको कामदारहरूको चाहिँ टर्मिनेसन चाहिँ कसरी पनि हुन्छ भन्दा फर्मल वेबाट पनि हुने भयो। एउटा कम्पल्सरी रिटायरमेन्टका कुराहरू छन् भनेको चाहिँ जस्तो नियमित रूपमा चाहिँ जस्तो उमेर हद पुगे पछाडि रिटायर हुने सिस्टमहरू भयो। एउटा चाहिँ जस्तो सायद यसमा लोकसेवा के अरे निजामतीतिर 58 वर्ष होला। अब यसमा त्रिवेणी युनिभर्सिटीतिर चाहिँ जस्तो टिचिङ फ्याकल्टीहरू भनौँ न अथवा त्रिवेणी युनिभर्सिटीले 63 वर्ष राखेको छ। त्यो चाहिँ कम्पल्सरी रिटायरमेन्टको कुराहरू भयो। यसमा टाइम बाउन्ड कर्मचारीहरूको पनि के हुने भयो, यसमा चाहिँ आफ्नो जुन कार्यकाल सके पछाडि अथवा चाहिँ एउटा टाइम पिरियड सके पछाडि अटोमेटिकली टर्मिनेट हुने भयो। अब पोर पर्फर्मेन्सको केसमा पनि अघि हामीले भनिहाल्यो। अब यस्तो 3 टाइम्स भन्दा बढी चाहिँ उसको पर्फर्मेन्सको स्ट्यान्डर्डहरू कम भयो भने त्यस्तो अवस्थामा पनि उसले टर्मिनेट गर्न सक्छ। तर हेल्थ रिजनको कारणले पनि टर्मिनेट गर्न सक्ने अवस्थाहरू छ भनेको इम्प्लोइलाई हटाउन सक्ने अवस्थाहरू छ। यदि कुनै पनि मेडिकल प्र्याक्टिसनरहरूले चाहिँ अब उसले काम गर्न सक्दैन भन्ने जस्तो हुन सक्छ, कोही त मेजर इन्जुरीहरू भएको हुनसक्छ, फिजिकल्ली डिसेबल अथवा मेन्टली डिसेबल हुने अवस्थाहरू भयो भने त्यो चाहिँ मेडिकल रिप्रेजेन्टेटिभहरूले त्यस्तो खालको अब सर्टिफाई नै गर्यो होइन भन्यो भने त्यस्तो अवस्थामा पनि त्यो चाहिँ अटोमेटिकली टर्मिनेट हुन सक्छ। तर जसको चाहिँ अब ट्रिटमेन्टहरू अनगोइङ प्रोसेसमा छ, जो चाहिँ बिरामी भएर अथवा इन्जुरी भएर चाहिँ एक्सिडेन्ट भएर काम गरेकै ठाउँमा एक्सिडेन्ट भएर चाहिँ ट्रिटमेन्ट गरिरहेको अवस्था हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ उसले कम्तीमा पनि जस्तो ट्रिटमेन्ट सुरु गरेको कम्तीमा 1 वर्षसम्मको लागि चाहिँ उसले हटाउन पाउँदैन। अब यसमा चाहिँ यदि होइन छिटोमै गर्नु पर्यो भने पनि जस्तो त्यसमा चाहिँ सामान्यतया लेबर के अरे त्यसमा चाहिँ मेडिकल रिप्रेजेन्टेटिभहरूले सर्टिफाइड नगरिकन कम्तीमा पनि 6 महिनाभन्दा अगाडि चाहिँ उसलाई ट्रिटमेन्टमा भइरहेको इम्प्लोइले चाहिँ हटाउन पाउँदैनन्। त्यसलाई नोटिसहरू चाहिन्छ भनेको छ होइन। जस्तो अरू प्रावधानहरूबाट हटाउनु पर्यो भने पनि, तर जुनै प्रावधानबाट चाहिँ हटाउनु पर्यो भने पनि यस्तो नर्मल्ली चाहिँ प्रायर नोटिसहरू क्ल्यारिफिकेसन लेटरहरू चाहिँ दिनुपर्ने हुन्छ। यसमा चाहिँ जस्तो 4 विक्ससम्म काम गरेको इम्प्लोइ चाहिँ 1 दिन अगाडिको नोटिस दिन सक्छ। 4 विक्सदेखि 1 वर्षसम्म काम गरेकोलाई 7 दिनसम्मको म्याद राखेर दिन सक्छ। अब जस्तो 1 वर्षभन्दा बढीकोलाई चाहिँ 1 महिनाको एउटा चाहिँ प्रायर नोटिसहरू दिएर चाहिँ टर्मिनेट गर्न सक्ने प्रावधान चाहिँ छ। अर्को अघि हामीले डिस्कसन गऱ्यौँ जस्तो हायरिङ द इम्प्लोइज भनेको कुन बेसिसमा चाहिँ कर्मचारीहरू कामदारहरू चाहिँ रिक्रुट गर्न सक्छन् अथवा हायर गर्न सक्छ भन्ने प्रावधानहरू यहाँनिर राखेको छ। अघि हामीले भन्यौँ 3-4 क्याटेगोरिजको डिस्कसन गरेका थियौँ। एउटा रेगुलर इम्प्लोइमेन्ट भनेको छ, त्यो चाहिँ पर्मानेन्ट इम्प्लोइज भनेर बुझ्दा भइहाल्यो। अनि अर्को चाहिँ वर्क बेस्ड इम्प्लोइज भनेको कुनै पनि पर्सनलाई चाहिँ स्पेसिफिक वर्क गराउनको लागि मात्र पनि हायर गराउन सक्ने भयो। टाइम बाउन्ड इम्प्लोइमेन्ट भनेर चाहिँ जस्तो डेफिनेट पिरियड अफ टाइमको लागि जस्तो निश्चित समयको लागि पनि के गर्न सक्ने भयो, हायर गर्न सक्नु भयो। सो कजिल इम्प्लोइमेन्ट भनेको चाहिँ यस्तो अघि हामीले भन्यो नि जस्तो 7 दिन महिनामा जस्तो हुन्छ, ऱ्यान्डमली आज बोलायो फेरि 1-2 दिनपछि बोलायो गरेर कम्तीमा पनि 7 दिन अथवा 7 दिनभन्दा कम काम गर्ने गरेर कुनै पनि इम्प्लोइलाई बोलाउँछ भने अथवा काम गराउँछ भने त्यो चाहिँ कजिल इम्प्लोइमेन्टभित्र राखिदिएको छ। भनेको रेगुलर 7 दिन पनि हुन सक्ने भयो अथवा चाहिँ ऱ्यान्डमली 1 महिनाभित्रमा चाहिँ कम्तीमा 7 दिन अथवा 7 दिनभन्दा कम दिनमा काम गराएको छन् भने त्यस्तो बेसिसमा पनि राख्न सक्छ भन्नु खोजे हो। अर्को पार्ट टाइमको रूपमा जसले चाहिँ अब यसमा चाहिँ 35 वर्क के अरे आवर्स काम गर्छ उसले हप्तामा चाहिँ होइन, त्यस्तो खालको क्याटेगोरीमा पनि इम्प्लोयर हायर गर्न सक्नुभयो। इन्टर्नको रूपमा पनि हायर गर्न सक्नुभयो भनेको इन्टर्न पनि गराउन सक्नुभयो, ट्रेनिजको रूपमा हायर गर्न सक्नुभयो। एक्सक्युज मी। हायरिङ फरेन नेसनल्स भनेको छ विदेशीहरू चाहिँ सामान्यतया जस्तो लोकल अर्गनाइजेसनमा हायर गर्न पाउँदैन, तर यदि नेसनभित्र त्यस्तो खालको स्किल भएको जस्तो मेन पावरहरू भएन भने त्यस्तो अवस्थामा चाहिँ के गर्न पाउँछ, पर्मिसन लिएर हायर गर्न पाउँछ। अर्को बेसिक प्रोभिजनको डिस्कसन गरौँ। कम्पनी एक्ट 2006 मा हामी थोरै डिस्कसन गरौँ। यसमा पनि मेजर प्रोभिजनहरू हेर्छौँ हामी। सो अफकोर्स कम्पनी एक्ट 2006 ले पनि डिल्स विथ द रजिस्ट्रेसन प्रोसेस अपरेसन होइन, लिक्विडेसन अफ द कम्पनीज इन नेपाल। त्यसको लागि पनि यसमा चाहिँ इन्कर्पोरेसन यसको स्थापना गर्नको लागि पनि पहिला त इन्कर्पोरेसन गर्नु पर्यो, दर्ता गर्नु पर्यो
त्यसको लागि चाहिँ मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनहरू सबमिट गर्नुपर्छ दर्ताको लागि पनि। अनि त्यस पछाडि चाहिँ के गर्न सक्छ, रजिस्ट्रेसन कार्यालय जस्तो कम्पनी रजिस्टर गर्ने कार्यालयले चाहिँ 15 डेजभित्र उसले चाहिँ आवश्यक छानबिनहरू गरेर दर्ता गराउने नगराउने निर्णयहरू चाहिँ गरिसकेका हुन्छ। अब त्यो चाहिँ कम्पनी रजिस्टर गर्नको लागि पनि रिफ्युज गर्न सक्ने अवस्थाहरू छन् अथवा दर्ता नहुने अवस्थाहरू छन्। त्यसमा चाहिँ पावर टु रिफ्युज टु रजिस्टर कम्पनी भनेको छ। अब यसमा चाहिँ त्यो अवस्थाहरू छन् भनेको उसले रिक्वायर गरेको डकुमेन्ट्सहरू पुगेन हैन, त्यस्तो अवस्थामा अथवा चाहिँ रिक्वायरमेन्टहरू फुलफिल गरेन भने त्यस्तो अवस्थामा चाहिँ दर्ता नहुन पनि सक्छ। अर्को चाहिँ कम्पनीको अब विशेषता यहाँहरूलाई फ्यामिलियर नै छ, लिमिटेड लायबिलिटीका कन्सेप्टहरू छन् यसमा चाहिँ, लायबिलिटी लिमिटेड रहन्छ भन्ने कुरा हो। नम्बर अफ सेयर होल्डर चाहिँ यो चेन्ज भएको छ। जस्तो यसमा चाहिँ जस्तो पहिला 50 जस्तो भन्छ नि, यसमा चाहिँ प्राइभेट लिमिटेडमा चाहिँ जस्तो 50 जना सेयर होल्डरको कन्सेप्टहरू थियो भने अहिले 101 हैन, जब कम्तीमा के अरे 101 जना चाहिँ के हुनुपर्छ, के हुन सक्छ, सेयर होल्डरहरू चाहिँ हुन सक्छ। यो प्रावधान चाहिँ चेन्ज भएको छ। यसमा चाहिँ अफकोर्स पब्लिक लिमिटेडको त हामीले बोल्नै परेन, मिनिमम 7 जना हुनु पर्यो सेयर होल्डर। यो चाहिँ प्राइभेट लिमिटेडको कुरा गर्यो हामीले। यसमा चाहिँ उसले चाहिँ जस्तो प्राइभेट लिमिटेड हो भने प्राइभेट लिमिटेडको टाइटलको अन्डरमा काम गर्नु पर्यो, पब्लिक लिमिटेड हो भने पब्लिक लिमिटेड भनेर नामको पछाडि त्यो खालको टाइटलहरू राखेर काम गर्नुपर्छ। जेनरल मिटिङको कुरा छ, अफकोर्स वार्षिक साधारण सभाहरू गर्नु पर्यो, एक्स्ट्राअर्डिनरी जेनरल मिटिङहरू हैन गर्न सक्ने प्रावधानहरू छन्। बोर्ड अफ डिरेक्टर्सको कुराहरू छन् भनेको बोर्ड अफ डिरेक्टर्स चाहिँ नर्मल्ली प्राइभेट लिमिटेडहरूमा चाहिँ उनीहरूले आर्टिकलमा मेन्सन गरेको एकर्डिङली नै हुन्छ, तर पब्लिक लिमिटेडको केसमा चाहिँ कम्तीमा 3 जना र म्याक्सिमम चाहिँ 11 जना बोर्ड अफ डिरेक्टर रहन सक्ने प्रावधान छ। अब अडिटर एपोइन्टमेन्ट गर्ने कुरा त भइहाल्यो सामान्य, त्यो चाहिँ कमन कुरा नै भयो। अर्को पेड अफ क्यापिटल पब्लिक लिमिटेडको लागि चाहिँ पब्लिक कम्पनीको लागि चाहिँ पेड अफ क्यापिटलहरू चेन्ज भएको छ, यहाँहरू वेल नोन नै हुनुहुन्छ। त्यही भएको हुनाले ब्याङ्किङ सेक्टर्सहरू चाहिँ अहिले पछिल्लो चरणमा निकै मर्ज भइसकेको अवस्थाहरू छ। सायद लिस्ट निकाल्यो, धेरै लिस्टहरू आउन सक्छ, तर सिम्पली हामीले यो डेटालाई हेर्नु होला, मैले वेबसाइटबाट तानेको, यसमा कुनै एरर छ भने करेक्सन गर्नु होला। जस्तो कमर्सियल ब्याङ्कको लागि चाहिँ पहिला चाहिँ 2 बिलियनसम्मको पेड अफ क्यापिटल भयो हुन्थ्यो भने अहिले 8 बिलियनसम्म पुगेको छ। त्यस्तै गरेर अरू छन् यसमा चाहिँ, फाइनेन्स कम्पनीजको छ, के अरे यसमा चाहिँ डेभलपमेन्ट ब्याङ्क्सहरूको छ। सामान्य रूपमा राखिदिएको छु मैले चार्ट मात्र, त्यो हेर्नु होला यहाँ आफै नै। अर्को बडो इन्ट्रेस्टिङ कुरा छ, कन्भर्सन अफ द प्राइभेट कम्पनी इन्टु द पब्लिक कम्पनी भनेको छ। भनेको प्राइभेट कम्पनीजहरू पनि यस्तो पब्लिक कम्पनीजहरूमा चाहिँ ट्रान्सफर हुन पाउने अथवा चाहिँ रूपान्तरण हुन पाउने प्रावधानहरू छ है यसमा चाहिँ। त्यो चाहिँ कुन कुन अवस्थामा हुन्छ, त्योभन्दा पहिला चाहिँ म थोरै जस्तो हिजो अस्तिको मात्र सायद 10-12 गतितिर एउटा जस्तो न्युज नै आएको थियो, सायद अनलाइन खबरतिर होला। त्यतिखेर लगभग 32 वटा कम्पनीजहरू चाहिँ प्राइभेट लिमिटेडहरू चाहिँ पब्लिक लिमिटेडमा कन्भर्ट भएको भनेर उसले चाहिँ लिस्टहरू नै दिएको छ। भनेको जस्तो 32 प्राइभेट कम्पनीज होइन चाहिँ पब्लिक कम्पनी हैन को रूपमा रूपान्तरण भए उनीहरूले चाहिँ सेयरहरू जारी गर्नको लागि चाहिँ तिनीहरू अब प्रिपरेसनमा छन् भनिरहेको छ उसले चाहिँ। त्यसका थुप्रै लिस्टहरू छन्, जस्तो यसमा चाहिँ नर्मल्ली जस्तो एनसेल कम्पनीहरू जस्तो कम्पनीहरू छ, त्यसमा चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू सिमेन्ट उत्पादन गर्ने कम्पनीजहरू नै छ त्यसमा हैन, कतिपय कम्पनीहरू छ त्यस्तो खालको कम्पनीहरू पनि छ र लगायत हुन्छन्। यसमा चाहिँ लगभग 32 वटा कम्पनीजहरू चाहिँ यसमा थुप्रै छ, जस्तो कान्तिपुर टेलिभिजन नेटवर्कहरू पनि कन्भर्ट हुँदैछ हैन, कान्तिपुर पब्लिकेसन, नेपाल रिपब्लिक द मिडियाहरू भयो तिनै। अनि अर्को चाहिँ के त भने जस्तो एनसेलहरू भयो, होल्डिङ कम्युनिकेसनहरू, स्मार्ट चोइस टेक्नोलोजी भन्ने हैन, सुबिसी केबल नेटवर्क, लुप नेटवर्क गरेर थुप्रै कम्पनीहरू चाहिँ लगभग कन्भर्ट भइरहेछ। इभन यसमा चाहिँ के भएको छ भने जस्तो यसमा चाहिँ नर्मली हेल्थ सेक्टर्सका इभन इन्स्टिट्युसन्सहरू पनि पब्लिक लिमिटेडमा कन्भर्ट भइरहेछ। त्यसो भएको हुनाले जस्तो हुन्छ नि प्राइभेट ओनरसिपमा रहेको हेल्थ र एजुकेसन सेक्टरहरूले पनि के त लास्ट इयर नै आफ्नो जस्तो ओनरसिपहरू चाहिँ कम्पनीको अथवा पब्लिक लिमिटेडमा चाहिँ कन्भर्ट गरिसकेका छ। उदाहरणको लागि जस्तो नर्विक अन्तर्राष्ट्रिय अस्पताल भयो, लुम्बिनी मेडिकल कलेज के अरे मेडिकल कलेज तथा शिक्षण अस्पतालहरू, अलकापुरी हाई स्कुलहरू भयो, तिनीहरू पनि के छ पब्लिक लिमिटेडमा कन्भर्ट भइसकेका छन्। यो डेटा चाहिँ जस्तो सोर्स चाहिँ कम्पनी रजिस्टरको कार्यालय भनेर त्यहीँनिर राखिदिएको छु, यहाँले हेर्नु होला। अब सिमेन्ट फ्याक्ट्रीहरू, अर्घाखाँची सिमेन्टहरू भयो, घोरै सिमेन्टहरू,
पाल्पा सिमेन्ट इन्डस्ट्रीहरू त्यो सबै चाहिँ के भएको छ कन्भर्ट भएको छ। अरू थुप्रै छन् यसमा, शिखर अर्गनाइजेसन, जगदम्बा होइन, स्पिनिङ मिल, हिमालयन ब्रुवरी भन्ने छ, थुप्रै छ, सर्वोत्तम स्टिल्स होइन, थुप्रै कम्पनीहरू चाहिँ 32वटा कम्पनीहरू चाहिँ यसमा चाहिँ पब्लिक लिमिटेडमा कन्भर्ट भएको छ। यो लेटेस्ट न्युज अब अनलाइनतिर पनि एभाइलेबल छ, हेर्नु होला। जस्तो यो कुन कुन कन्डिसनमा हुनसक्छ हेरौँ यहाँनिर। जस्तो यदि प्राइभेट कम्पनीको चाहिँ जेनरल मिटिङले, साधारण सभाले, वार्षिक साधारण सभाले चाहिँ पब्लिक लिमिटेडमा कन्भर्ट गर्ने भन्ने निर्णय गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यस्तो अवस्थामा पनि प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा कन्भर्ट हुनसक्छ। अथवा यदि जस्तो चाहिँ इफ 25% अर मोर अफ द सेयर अफ द प्राइभेट कम्पनी होइन, प्राइभेट कम्पनीको चाहिँ 25% अथवा चाहिँ त्योभन्दा बढी चाहिँ सेयरहरू चाहिँ यदि एक वा एकभन्दा बढी पब्लिक कम्पनीहरूले सब्सक्राइब गरेको छन् भने त्यस्तो अवस्थामा पनि प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा कन्भर्ट गर्न सक्छ। अर्को चाहिँ के भनेको छ भने होइन, यदि हुन्छ नि इफ अ प्राइभेट कंपनी सब्सक्राइब्स 25% or more of the share of the public companies, यदि पब्लिक कम्पनीजहरुको पनि 25% अथवा त्योभन्दा बढी चाहिँ शेयरहरु सब्स्क्राइब गरेको छ प्राइभेट कम्पनीले भन्यो भने पनि त्यस्तो अवस्थामा चाहिँ प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा चाहिँ कन्भर्ट हुन सक्ने प्रावधानहरु रहेछ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने पब्लिक कम्पनी चाहिँ फेरि अथवा पब्लिक कम्पनी चाहिँ फेरि प्राइभेट कम्पनीमा पनि रूपान्तरण हुन सक्छ। यसका पनि केही प्रावधानहरु छन्। यदि नम्बर अफ शेयर होल्डर चाहिँ पब्लिक कम्पनीमा चाहिँ 7 जना जस्तो अघि हामीले भन्यो नि, मिनिमम 7 जना हुनु पर्यो पब्लिक लिमिटेडमा, पब्लिक कम्पनीमा म्याक्सिमम जति पनि हुन सक्ने भयो। तर त्यो 7 जना भन्दा कम हुने अवस्था रह्यो भने पनि त्यस्तो अवस्थामा चाहिँ पब्लिक लिमिटेडबाट प्राइभेट लिमिटेडमा कन्भर्ट गर्न सक्छ। यदि यसको पेड अफ क्यापिटलहरु चाहिँ जुन मेन्सन गरेको स्ट्यान्डर्डमा भएनन् भने त्यस्तो अवस्थामा पनि उसको चुक्ता पुँजी पुगेन भने त्यस्तो अवस्थामा पनि उ चाहिँ कन्भर्ट हुन सक्छ प्राइभेट लिमिटेडमा चाहिँ। अर्को मेमोरेन्डम अफ एसोसिएसनमा चाहिने डकुमेन्ट्सका कुरा छ। नेम अफ कम्पनी, एड्रेस हैन, अब्जेक्टिभ्स भनेको छ। यो चाहिँ यहाँ आफै हेर्नु होला, त्यो सामान्य कुरामा डकुमेन्ट्सहरु, अथराइज क्यापिटलका कुराहरु भइहाल्यो, यिनै कुराहरु छ। आर्टिकल अफ एसोसिएसनमा पनि हैन, जस्तो यसमा जेनरल मिटिङको प्रोसिडर के छ, नम्बर अफ डाइरेक्टर्स कति रहने छ भन्ने कुरा चाहिँ यहाँ राखिदिएको छ। यिनै कुरा छ। अर्को चाहिँ जस्तो प्रिमियममा शेयरहरु इस्यु गर्ने प्रावधानको बारेमा थोरै राखिदिएको छ, चर्चा गरेको छ। जस्तो अब त्यसको लागि जस्तो कुनै पनि कम्पनीले जस्तो प्रिमियम जस्तो भन्छ नि, यसमा चाहिँ जस्तो इस्युएन्स अफ द शेयर्स एट प्रिमियम प्राइस हैन भनेको छ। इस्युएन्स अफ द शेयर एट अ प्रिमियम प्राइसको लागि चाहिँ कम्पनीले चाहिँ कम्तीमा प्रफिटहरु अथवा चाहिँ डिभिडेन्डहरु चाहिँ जस्तो उसले प्रिमियममा चाहिँ शेयर निकाल्नु भन्दा अगाडिको 3 वर्ष भन्दा पछाडिको चाहिँ जस्तो डिभिडेन्डहरु क्लियर गर्नु पर्छ। त्यसमा चाहिँ त्यसमा टोटल लायबिलिटीज भन्दा पनि उसको चाहिँ नेट वर्थहरु बढी भएको अवस्था हुनुपर्छ भनेको छ। प्रिमियममा गर्नको लागि चाहिँ निकाल्नको लागि चाहिँ त्यसमा चाहिँ जेनरल मिटिङबाट पनि एप्रुभल हुनु पर्यो, कम्पनी रजिस्टर कार्यालयबाट पनि त्यसलाई चाहिँ एप्रुभ गर्नुपर्छ भन्ने कुरा छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जस्तो म्यान्डेटरी रिक्वायरमेन्ट फर टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर कम्पनीज हैन टु बी कन्भर्टेड इन्टु द पब्लिक कम्पनी। यसमा चाहिँ नर्मल टेलिकम्युनिकेसन सर्भिस प्रोभाइड गर्ने कम्पनीजहरुलाई चाहिँ त्यो चाहिँ अनिवार्य रूपमा चाहिँ पब्लिक कम्पनीमा रूपान्तरण गर्ने प्रावधानहरु छ। जस्तो सर्टेन बिजनेस एक्टिभिटिजहरु जस्तो बैंकिङ सेक्टर्स, इन्स्योरेन्स, म्युचुअल फन्ड्सहरु हैन, यिनी कुराहरु त छँदै छन् पब्लिक लिमिटेड रूपमा स्थापना गर्ने प्रावधानहरु। त टेलिकम्युनिकेसनको केसमा हकमा चाहिँ जस्तो पेड अफ क्यापिटल जसको चाहिँ हुन्छ नेपाली 50 मिलियन भन्दा बढी भएको अवस्थामा अथवा चाहिँ जसको चाहिँ जस्तो यसमा के भनेको छ भन्दाखेरि जसको चाहिँ एउटा टेलिकम्युनिकेसन बिजनेसेसहरु छ त्यसमा चाहिँ नर्मली पब्लिक लिमिटेडमै दर्ता गर्नुपर्छ। यसमा चाहिँ भनेको छ यसमा चाहिँ अथवा उसले जसको चाहिँ कन्भर्ट भएको छैनन् भने त्यसले चाहिँ 2 वर्षभित्र कन्भर्ट गरिसक्नुपर्छ भन्ने कुराहरु छन् यसमा चाहिँ। तर जस नेपाल के रे टेलिकम्युनिकेसनका सर्भिसेसहरु चाहिँ त्यो खालको सर्भिस प्रोभाइड गर्ने कम्पनीहरु चाहिँ पब्लिक लिमिटेडमा रूपान्तरण हुनुपर्छ। अघि हामीले कुरा गरिहाल्यौं नम्बर अफ शेयर होल्डरको केसमा चाहिँ प्राइभेट लिमिटेडमा 101 जनाको प्रावधानहरु छ। अब अरु प्रावधानहरुमा चाहिँ म्यान्डेटरी फिमेल डाइरेक्टर भनेको छ। अब म्यान्डेटरी फिमेल डाइरेक्टर चाहिँ कस्तो छ भने यसमा चाहिँ
सेयर होल्डरहरू जस्तो महिलाहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ कम्तीमा पनि महिलाहरू को रिप्रेजेन्टेटिभ हुने गरेर डिरेक्टरहरू चाहिँ त्यसमा एपोइन्ट गर्नुपर्छ भन्ने कुरा हो। अब अनलाइन सिस्टम्सहरू चाहिँ स्ट्याच्युटरी रिकग्निसन भनेको छ टु द अनलाइन सिस्टम्स हैन। अब रिपोर्टिङ गर्न सक्ने डकुमेन्ट्सहरू सबमिट गर्ने प्रावधानहरू छन् यसमा चाहिँ अनलाइन थ्रुबाट चाहिँ। जेनरल मिटिङमा सामान्य रूपमा सबैजना पार्टिसिपेट हुनुपर्छ भन्ने यसको कन्सेप्ट हो। ओके, मैले आजलाई यति नै गर्नु पर्ला, म अलिकति कलेजतिर पनि जानुपर्ने छ। मैले आज 10-15 मिनट जति चाहिँ अगाडि नै 6-7 मिनट अगाडि छोडे भनौँ आजलाई चाहिँ यति गरौँ। भोलि हामी चाहिँ इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 2016 मा डिस्कसन गर्नेछौँ।